दाङ ठिकठाक काण्ड रमेश थापाको मृत्युपछि चारजना पक्राउ परे। अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरे अनलाइन टिभी। टिकटकको लागि कसरी हुन सक्छ? ऊ टिकटक एकाउन्ट खोलेकै छैन, टिकटक कहिले बनाउँदा पनि बनाउँदैन, उसलाई त्यसमा चासो पनि छैन। त्योदेखि झर्याएको गराउनु पर्ने भिडियो बनाउनेले, लास्टमा बिचमा गएर टङ्गिया खस्या गराखन्। को हो त्यो भिडियो खिच्ने मान्छे अनि भिडियो पोस्ट गर्ने मान्छे को हो त्यो? दाङ टिकटक काण्ड रमेश थापाको मृत्युपछि चारजना पक्राउ परे। दर्शकवृन्द, रमेश थापाको ज्यान जानुमा आफ्नो साथीहरूले होइन, माया गर्छु भनी अरू केटीहरूले गर्दा पुलको लट्ठारोमा जानु हामी तपाईँको टिकटक बनाइदिन्छौँ, तपाईँलाई भाइरल बनाइदिन्छौँ भनेपछि रमेश थापा नसाको झोकमा फलामै पुलको लट्ठारोमा झुन्डिएर टिकटक बनाउँदा पुलदेखि खसेको थियो। रमेशको ज्यान जानुमा 5 जना केटा र 1 जना केटीको ठुलो हात रहेको खुलासा भएको छ। अनुसन्धानमा रमेश आफ्नो साथीहरूले नै टिकटक बनाउनु उस्काउने केटीहरू नै भएको अनुसन्धान भएको बताइएको छ। रमेश थापाको मोबाइल पनि सादा फोन आउने जाने मात्र भएकोले अरूले नै फसाएको प्रष्ट देखिन्छ। त्यति मात्र होइन दर्शकबृन्द, रमेशले टिकटक बनाएको अहिले जताततै भाइरल भएको छ। त्यो टिकटकमा रमेश पुलदेखि सुरुदेखि पसेको भिडियो छैन। रमेश थापा 81 पुलको लट्ठारमा झुन्डिएको र 81 खसेको मात्र भिडियो देख्न पाइएको छ। त्यसै अनुमान हामीले अड्कलबाजी गर्न सकिन्छ रमेशलाई अरूले नै पुलबाट खसालेको, नत्र अरू केटीले मायाको लोपमा टिकटक बनाउनु बाध्य बनाएको प्रहरीको अनुसन्धानमा आएको छ। यदि त्यसो होइन भने रमेश पुलबाट खसेपछि त्यहाँ भएको मान्छे किन भागेको हो? अहिलेसम्म सम्पर्क विहीन हुँदा प्रहरीले खोजी गर्दा दाङ जिल्लामै 4 जना पक्राउ परेका छन्, अझै 1 जना फरार छन् र उक्त 5 जनाले भिडियो फेसबुकमा हालेपछि रमेशको मृत्युको खबरले उक्त केटाकेटी फरार भएका थिए। फरार भएको दुईपछि उक्त 1 जनालाई प्रहरीले झापामा पक्राउ गरेको थियो। पिकनिक गएका साथीहरू मध्ये 5 जना टिकटक बनाउने भन्दै पुलमा गएका थिए। रमेशले नसाको बेला नचिनेको केटीले यदि मलाई माया गर्छस् भने यो पुलबाट झुन्डेर देखाऊ, मलाई एक टिकटक भिडियो बनाइदेऊ भन्दै उकासेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रमेशले मदिरा सेवन गरेका थिए, रमेशलाई केटीले बाध्यतामा पारेर पुलमा झुन्डिन लगाएको उनका साथीहरूले बयान दिएका छन्। त्यसो त रमेश थापाको पिकनिक ग्रुप सबै ड्राइभरको स्टाफ थिए। पहिले पनि रमेश मदिरा पिएर उल्टाङ पुल्टाङ गर्थे, एउटा पुलमा पहिले पनि झुन्डिएको थियो। रमेशको साथीहरूले पुलबाट बचाएको पनि बयान आफ्नै 30 जना पिकनिक ग्रुपको साथीहरूले बताएको छ। एक दिन मदिरा नसाको र एक दिन पहिले पुलमा झुन्डिएको रमेश त्यसैको फाइदा उठाएर उक्त युवतीले मायाको नाटक गरेको प्रष्ट बुझ्न सकिन्छ। व्यक्तिगत स्वार्थका लागि टिकटक भिडियो बनाउन रमेशलाई प्रयोग गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दर्शकवृन्द, उक्त केटीलाई रमेश थापाले पिकनिकको होलमा मात्र चिनेका थिए। रमेश मदिराको नसामा हुँदा मायाको नाटक गरेर भिडियो बनाउन लगाएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। दर्शकवृन्द, प्रहरीको अनुसन्धानमा यदि तिनीहरूको कुनै गल्ती थिएन भने तिनीहरू किन भाग्यो अनि सोद्धा उनीहरूले यस्तोसम्म भनेका छन्। दर्शकवृन्द, 5 जना मान्छे मध्ये रमेशले उक्त केटीलाई पिकनिकको होलमूलमा चिनेको र 5 जना केटाहरूलाई चिनेका थिएनन्। आखिर ती मान्छेहरू को थिए र कहाँबाट आएका थिए बताउनेछौ यो पूरा भिडियोमा। तर त्यो भन्दा पहिले यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिची अरू पनि नयाँ अपडेटको जानकारी सबैभन्दा पहिले पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। दर्शकवृन्द, केही दिन अघि दाङमा रमेश थापा नाम गरेका 1 जना युवकलाई केटीले उचालेपछि टिकटक बनाउन झोलुङ्गे पुलमा गएका थिए। मदिराको नसामा रमेशले पनि उक्त केटीको कुरालाई स्वीकार गर्दै उक्त पुलमा झुन्डिएका थिए र हात गलेपछि थाम्न नसकेर त्यहाँबाट खसेर बगरमा खसेका थिए। त्यसपछि उक्त केटाको उपचारको क्रममा राप्ती प्रादेशिक अस्पताल बाँकेमा निधन भएको थियो। आज उक्त घटनाको अनुसन्धान गर्दा सनसनीपूर्ण खुलासा बाहिर आएको छ। दर्शकवृन्द, रमेश थापाको ज्यान जानुको मुख्य कारण उक्त केटीलाई लिन सकिन्छ। उसले बोलाएपछि रमेश थापा लगायत उनका साथीहरू पिकनिक खान गएका थिए। पिकनिक तयार गर्दा मदिरा सेवन गर्दै उनीहरूले एक आपसमा रमाइलो गर्दै थिए। त्यो भन्दा अलि परतिर अर्को पिकनिक ग्रुप पनि थियो। उक्त केटीले रमेशलाई बोलाएर फोटो खिच्दै टिकटक भिडियो बनाउन लगाई। मदिराले लट्ठै भएका रमेशले उनको कुरा सजिलै स्वीकार गरेको पुलमा झुन्डिन बाध्य भए। पुलको वरपर रहेका मान्छेहरूले हुटिङ र सुटिङ गरे, तर कसैले पनि यस्तो गर्नु हुँदैन, त्यहाँबाट खसेपछि मरिन्छ भनेर कसैले पनि भनेनन्। दाङको तुलसीपुर उपमहानगरपालिका 11 बिजौरीका 24 वर्षीय रमेश थापाको उपचारको क्रममा सोमबार बाँके स्थित कोलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी शिवबहादुर सिंहले आइसियुमा उपचारार्थ थापाको सोमबार बिहान 8:30 बजे मृत्यु भएको सेतो पार्टीलाई जानकारी दिए।
बम्बई गाउँपालिका वार्ड नम्बर 5 पुरन्धरा झरना नजिकैको बम्बई नदीको झोलुङ्गे पुलबाट खसेर उनी गम्भीर घाइते भएका थिए। साथीहरूसँग गाडी लिएर उनी पुरन्धरा झरनामा पिकनिक खान गएका थिए। थापा टिकटक बनाउन भन्दै बम्बई माथिको झोलुङ्गे पुलमा राखिएको सपोर्ट तारमा झुन्डिएका थिए। लामो समय झुन्डिएपछि हात गलेर उनी झन्डै 20 मिटर तल बगरमा खसेका थिए। त्यो भिडियो भाइरल भएको थियो, तर त्यो भिडियोमा पुलको तार देखि एक्कासी खसेको मात्र भिडियो भाइरल भएको थियो। रमेश थापा टिकटक बनाउँदा त्यो पुलको तारमा पस्दै गरेको भिडियो खोइ त किन एक्कासी खसेको मात्र भिडियो आउट भयो? यसको पनि गहिरो अनुसन्धान गर्नुपर्छ कि पर्दैन? अब नेपालमा पनि इन्डियाले जस्तो टिकटक बन्द गर्नुपर्छ कि पर्दैन? यदि बन्द गर्नुपर्छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, यदि बन्द गर्नु हुँदैन भने पनि कमेन्ट छोड्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। दर्शकवृन्द, प्रहरीका अनुसार पिकनिकमा मदिरा सेवन गरेपछि साथीहरूले त्यसो नगर्न आग्रह गर्दा गर्दै पनि थापा टिकटक बनाउन भन्दै पुलमा झुन्डिन गएका थिए। पुलबाट खसेर गम्भीर घाइते थापालाई उनकै साथीहरूले उद्धार गरी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पुर्याएका थिए। त्यहाँ उपचार समाप्त नभएपछि सोही दिन बेलुका 6:15 थापालाई थप उपचारको लागि कोहलपुर रेफर गरिएको थियो। इलाका प्रहरी कार्यालय खिलतपुरका प्रमुख प्रहरी निरीक्षक मोहन विक्रम किसीले पिकनिक खाइसकेपछि साथीसँगै झोलुङ्गे पुलमा गएका थापाले टिकटक बनाउन भन्दै असावधानीपूर्वक सपोर्ट तारमा झुन्डिएको र त्यसपछि त्यहाँबाट आउन प्रयास गरे पनि आउन नसकेपछि हात गलेर त्यहीँबाट बगरमा खसेको जानकारी दिए। उनी पुलबाट बगरमा बजारिएका थिए। उनको टाउको, अनुहार लगायत शरीरका विभिन्न भागमा चोट पटक लागेको थियो। नेपालमा भिडियो सेयरिङ प्लेटफर्म टिकटक सामाजिक सञ्जालका प्रयोगकर्ता बढेसँगै यसको दुरुपयोग पनि भाग लिएको पाइएको छ। रमाइलो गर्ने र भाइरल हुने बहानामा केही व्यक्तिले जथाभावी भिडियो बनाएर अपलोड गर्दा व्यक्तिगत र संगठनात्मक गोपनीयता उदाङ्ग भइरहेको प्रहरीको ठहर छ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार कार्यालयभित्र भिडियो बनाउने, बैङ्कका कर्मचारीले फाइल, पैसा र डकुमेन्ट जस्ता सामग्री भिडियो मार्फत सार्वजनिक गर्ने, प्रहरी र नेपाली सेनाको वर्दीको प्रयोग गर्ने, ड्युटीमै भिडियो बनाउने, चित्त नबुझेका व्यक्तिको अश्लील भिडियो अपलोड गरिदिने प्रविधि पनि बढेको छ। ब्युरोका एसएसपी पशुपति रायका अनुसार साइबर अपराधमा आगो थप्ने काम टिकटकले पनि गरिरहेको छ। सरकारले सामाजिक सञ्जाल र युट्युब च्यानललाई व्यवस्थित गर्न सकिने आवश्यकता कानून निर्माण नगरेका कारण प्रहरीको टाउको दुखेको छ। एसएसपी रायले टिकटकबाट गोपनीयता भङ्ग मात्र होइन ठगी समेत हुन थालेपछि प्रहरीले प्रयोगकर्तामाथि निगरानी बढाएको बताए। उनले कोही प्रति प्रतिशोध राखी वा जानाजान चरित्रमा ठेस पुर्याउनेलाई प्रहरीले कारवाही गरेको जानकारी दिए। जानेर वा नजानेर प्रयोगकर्ताले यसको दुरुपयोग गरेका छन्। उनले भने बाटोमै पनि अभद्र व्यवहार गर्ने रेकर्डको कुरा बाहिरियो। चरित्र हत्या गर्ने, गोप्य कुराको खुलासा गरिदिने, टिकटक बनाउनेकै लागि अनावश्यक उटपट्याङ गर्ने जस्ता गलत प्रयोग भएको तथ्य हामीले फेला पारेका छौँ। टिकटकबाटै हिंसा भइरहेको भन्दै ब्युरोमा उजुरी दिन पुग्ने महिलाहरूको संख्या पनि ह्वात्तै बढेको छ। सामाजिक सञ्जालको सञ्जालमा फस्दा केही व्यक्तिलाई आर्थिक, सामाजिक र व्यक्तिगत रूपमा चोट पुग्ने गरेको छ। सामाजिक सञ्जालमा ठगिएकाबाट एक सातामा 50 हारारीमा उजुरी ब्युरोमा दर्ता हुन्छन्। उजुरीका आधारमा प्रहरीले कारवाही प्रक्रिया अघि बढाउने तथा व्यक्तिको आइडी ब्लक गरिदिने जस्ता उपचार गर्दै आएको छ। एसएसपी रायका अनुसार सरकारी कर्मचारीले समेत कार्यालयमा काम गर्दा गर्दै टिकटक बनाउने प्रविधि बढेको छ। प्रयोगकर्ताले लामो भिडियो वा अडियोलाई एडिट तथा कट गरी टिकटकमा अपलोड गर्ने गर्छन्। कतिपयले एक थरी भिडियोमा अर्को अडियो प्रयोग गर्ने गरेको प्रहरीको निष्कर्ष छ। ड्युटीमै अनावश्यक भिडियो बनाएको जानकारीका आधारमा 10 भन्दा बढी प्रहरी कर्मचारीलाई कारवाही गरेको ब्युरोले जनाएको छ। त्यस्तै नेपाली सेनाले पनि पोसाकको दुरुपयोग नगर्न लिखित निर्देशन दिइसकेको छ। आदरणीय दर्शकबिन, आजको यो हाम्रो जानकारीबारे सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै यस्तै यस्तै न्युज हेर्नका लागि हाम्रो तिनजुरे अनलाइन टिभीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँसम्म पुगोस् भन्दै अहिलेलाई तिनजुरे अनलाइन टिभी हेर्दै गर्नुहोला। नेक्स्ट भिडियोमा आउने नै छौँ। बिदा।